जाड रक्सी खाँदै प्रेमीसँग स्मृताले नाजायज सम्बन्ध बढाइन्। बुवाले खुलाए यस्तो वास्तविक। स्मृति गोविन्द र साजनको खास वास्तविकता यस्तो रहेछ। आखिर सबैभन्दा ठुलो गल्ती कसको थियो त? दर्शकबिन, यसै विषयमा तपाईँहरूमा फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला, ताकि तपाईँले गरेको एउटा सेयरले सबै नेपालीको साथमा यो भिडियो पुग्नेछ। गर्भवती भएकै कारण स्मृति थापा र गोविन्द बीचको सम्बन्ध बिग्रिएको भन्ने हल्ला सरासर गलत भएको खुल्न आएको छ। उमेर अन्तरका कारण हाम्रो सम्बन्ध नटिकेको शारीरिक तथा मानसिक यातना गोविन्दले दिएका कारण आफू टिक्न नसकेको बताउने स्मृता थापाको बयान सरासर झुट भएको यति बेला खुलेको छ। आफ्नै कर्म दिने बुवासँगको टेलिफोन वार्तामा पनि छोरीकै कारण सम्बन्ध बिग्रिएको बताएका छन्। 15 वर्षीय स्मृताले जब फोन पाइन् तबदेखि 24 घन्टा फोनमै लागि परेका कारण आज यो सम्बन्ध बिग्रिएको समेत उनका बुवाले बताएका छन्। छोरीले 17 वर्षीय साजनसँग कुराकानी नगरेको भए आज यो दिन देख्न पर्दैन थियो होला। 19 वर्षीय श्रीमती 5 महिने गर्भपतन गरी 17 वर्षीय केटासँग भागेपछि हृदय श्रीमान मिडियामा भनेर यसअघि एउटा रिपोर्टिङ समेत तयार पारिएको थियो। तिनै 5 महिने गर्भपतन लिएर गाउँकै एकजना केटासँग भागेकी भने कि स्मृति थापा र उनका 17 वर्षीय प्रेमी साजन बसेलसँग आफन्तको घरमा भागेर गएका र उनीहरूलाई गोविन्द सहित मिडियामा गएर कोठामा सुतिरहेको बखत रङ्गेहात भेटिआएका थिए। उनले अहिले आफूले 5 महिनाको गर्भ त्याग गरेको स्वीकार गरिसकेकी छिन्। उनको साथीलाई बताए अनुसार छोरा भएको गर्भपतन गराएकी थिइन्। उनको प्रेमी साजन बसिललाई आफूलाई गर्भ भएको नभएको केही पनि थाहा नभएको बताउँछन्। उनले आफ्नो श्रीमानले बच्चा खेर जाने गरी कुटपिट गरेको आरोप लगाउँछिन् भने श्रीमान चाहिँ आफूले आजसम्म त समेत भनेर सम्बन्धन नगरेको बताउँछन्। उनीहरू कोठामा पुगेको बेला दुवैजना सुतिरहेका थिए। त्यहाँ स्मृताले साजनलाई आफैले ल्याएको स्वीकार गरेकी छन्। खाना पकाउँदा तातो तेलले लागेर अलिकति पोलेको घाउ देखाउँदै उनले उनको प्रेमी साजनलाई समेत पोलिदिएको भन्ने आरोप लगाएकी रहेछिन्। साथै उनले पेटमा रहेको गर्भ फालेको नभएको बताएकी छिन्। त्यहीँबाट उनको आमाले फोन गर्दा आमाले पनि स्मृताकै गल्ती रहेको बताउनु भएको छ। उनको प्रेमीले श्रीमानले नभएको आरोप लगाएपछि श्रीमान गोविन्दले सहन नसकी एक थप्पड समेत लगाएका छन् भने उनले आफ्नो श्रीमतीलाई अहिलेसम्म एक थप्पड पनि नलगाएको र तर भनेको पनि नबोलेको भन्दै उनको टाउकोमा हात समेत राखेका छन्। गोविन्द थापा र स्मृति थापा केही समय अगाडिदेखि फोनमा कुराकानी गर्दै आएका थिए। गोविन्द विदेशमा थिए भने स्मृति यता घरमा थिइन्। पछि स्मृताले बिहे गरौँ भनेपछि गोविन्द विदेशबाट आएर उनीसँग धुमधामसँग विवाह गरे। स्मृताले उमेर त्यति बेला 17 वर्षको थियो भने गोविन्द 28 वर्षको थिए। यद्यपि दुवैजनाको मन मिल्यो र घर परिवारसँग कुरा गरेर सामाजिक परम्परा अनुसार धुमधाम समेत विवाह भएको थियो। विवाह गरेको 2 महिनापछि वैदेशिक रोजगारको लागि गोविन्द पुनः साउदी गए। उता खाडीको चर्को घाममा गोविन्द आफ्नो रगत र पसिना बगाएर काम गरिरहेको बेला यता श्रीमती गाउँकै केटासँग प्रेम जालमा परिसकेकी थिइन्। त्यसपछि केही महिना अघि मात्रै गोविन्द बिदा लिएर घर आएर उनी घर आएको केही महिनामै उनकी श्रीमती गाउँकै साजन बसेलसँग बेपत्ता भएकी थिइन्। उमेरका हिसाबले स्मिताको उमेर यति बेला 19 वर्षको भयो भने साजन बसेलको उमेर जम्मा 17 वर्षको मात्रै छ। गोविन्दले बताए अनुसार र मेडिकल रिपोर्ट हेर्दाखेरि यति बेला स्मिताको पेटमा गोविन्दको गर्भ खेलिरहेको छ। तर यसबारेमा स्मिताले गोविन्दले सोद्धाखेरि उनी भन्छिन्, मैले तेरो गर्भ फालिसके र एबोर्सन गराइसके। नेपालको कानुन अनुसार 5 महिनाको गर्भ फाल्न मिल्दैन, तर स्मिताले भने बताए अनुसार उनले गर्भपतन गराइसकेकी छन्। गोविन्दले उनकी श्रीमतीले बारम्बार भनिरहेका छन् कि मलाई मेरो बच्चा जन्माइदेऊ र मेरो बच्चा देऊ, त्यसपछि तिमी। उनकी श्रीमती स्मिताले मेरो पेटको बच्चा मैले फालिसके, तँलाई के मर्जी, यदि फेरि पनि बच्चा मागिस् भने तँलाई म बाल विवाहको मुद्दा लगाइदिन्छु भनेर उल्टै धम्की समेत दिएकी थिइन् भने केही महिनाको बिदा लिएर घर आएका गोविन्द यति बेला न त विदेश जान सकेका छन् न त नेपालमा नै चयनसँग बस्न सकेका छन्। श्रीमती बेपत्ता भएदेखि खोज्ने क्रममा उनी निरन्तर श्रीमतीको खोजीमा लागिरहेका थिए र खोजीकै क्रममा उनी मेचीकाली खबरका पत्रकार भोजराज थापासँग पुगेका थिए। उनीहरू दुवैजनाको फोटो स्क्रिन सेयर गर्दै अहिले पनि उनीहरूलाई कहीँ कतै भेटिएला सम्पर्क गरिदिनु भन्दै उनले मिडिया मार्फत समाचार तथा रिपोर्टिङ सार्वजनिक समेत गरेका थिए र आज
तीनै जोडीलाई रङ्गे हाथ समेत पक्राउ गर्न सफल भएका थिए। स्मृति थापाले जान रक्सी खाँदै मोबाइलमै बढी समय व्यतीत गरेको र आफ्ना प्रेमीसँग नाजायज सम्बन्ध कायम गरी गर्भपतन भएपछि यो कुराले आज यत्रो बबन्डर मचिएको खुल्नामा आएको छ। परिवारजनले पनि राजी खुसी विवाह गरिदिएको र यसमा कोही दोष नरहेको समेत बताएका छन्। घर परिवार विवाह गर्न सही तरिकाले गरेका थिए तर घर बिगार्नमा छोरीकै ठुलो हात भएको समेत घर परिवारले बताएका छन्। यति बेला सबैको यही शास्त्रको विषय र प्रश्न रहेको छ कि सबैभन्दा ठुलो गल्ती स्मृताकै छ। आफ्नो श्रीमान हुँदा हुँदै अर्कै व्यक्तिसँग नाजायज सम्बन्ध राखेर त्यति मात्रै नभएर पहिलेको श्रीमानको समेत उनले गर्व फालिसकिन् र त्यति मात्रै नभएर त्यो श्रीमानलाई छोडेर नै उनी अर्कै केटा लिएर भागिन्। यसमा सरासर स्मिताको नै गल्ती छ। यदि स्मिता सही सलामत बसेकी थिइन् भने आज यस्तो घटना घट्ने थिएन भनेर सबैले प्रतिक्रिया समेत दिएका छन् र प्रहरीका अनुसार साजन र गोविन्दलाई बाल विवाहको मुद्दा लाग्ने र स्मितालाई भने 5 महिनाको बच्चालाई गर्भपतन गरेको भनेर उनलाई कारवाही हुन सक्ने भनेर प्रहरीले पनि जनाएको छ। दर्शकबिन तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईँले गरेको सेयरले सबै नेपालीको हात हातमा यो भिडियो अवश्य पुग्नेछ। गोविन्दले बताए अनुसार र मेडिकल रिपोर्ट हेर्दाखेरि यति बेला स्मिताको पेटमा गोविन्दको गर्भ खेलिरहेको छ तर यसबारेमा स्मिताले गोविन्दले सोद्धाखेरि उनी भन्छिन्, मैले तेरो गर्भ फालिसके र एबोर्सन गराइसके। नेपालको कानुन अनुसार 5 महिनाको गर्भ फाल्न मिल्दैन तर स्मिताले भने बताए अनुसार उनले गर्भपतन गराइसकेकी छन्। गोविन्दले उनकी श्रीमतीले बारम्बार भनिरहेका छन् कि मलाई मेरो बच्चा जन्माइदेऊ र मेरो बच्चा देऊ त्यसपछि तिमी। उनकी श्रीमती स्मिताले मेरो पेटको बच्चा मैले फालिसके, तँलाई के मर्जी, यदि फेरि पनि बच्चा मागिस् भने तँलाई म बाल विवाहको मुद्दा लगाइदिन्छु भनेर उल्टै धम्की समेत दिएकी थिइन् भने केही महिनाको बिदा लिएर घर आएका गोविन्द यति बेला न त विदेश जान सकेका छन् न त नेपालमा नै चयनसँग बस्न सकेका छन्। श्रीमती बेपत्ता भएदेखि खोज्ने क्रममा उनी निरन्तर श्रीमतीको खोजीमा लागिरहेका थिए र खोजीकै क्रममा उनी मेचीकाली खबरका पत्रकार भोजराज थापासँग पुगेका थिए। उनीहरू दुवैजनाको फोटो स्क्रिन सेयर गर्दै अहिले पनि उनीहरूलाई कहीँ कतै भेटिएर सम्पर्क गरिदिनु भन्दै उनले मिडिया मार्फत समाचार तथा रिपोर्टिङ सार्वजनिक समेत गरेका थिए र आज तिनै जोडीलाई रङ्गे हात समेत पक्राउ गर्न सफल भएका थिए। स्मृति थापाले जान रक्सी खाँदै मोबाइलमै बढी समय व्यतीत गरेको र आफ्ना प्रेमीसँग नाजायज सम्बन्ध कायम गरी गर्भपतन भएपछि यो कुराले आज यत्रो बबन्डर मचिएको खुल्नामा आएको छ। परिवारजनले पनि राजी खुसी विवाह गरिदिएको र यसमा कोही दोष नरहेको समेत बताएका छन्। घर परिवार विवाह गर्न सही तरिकाले गरेका थिए तर घर बिगार्नमा छोरीकै ठुलो हात भएको समेत घर परिवारले बताएका